28 तारिक इलिगल नोटिफिकेसन हो। हेर्नुहोस्, एउटा त कुनै पनि सरकारी तन्त्रले त्यसरी लेबर विरुद्धमा त्यसरी नोटिफिकेसन इस्यु गर्न पाउँदैन। भारतका कानुनले त्यो इजाजत दिँदैन। हुन त बङ्गालमा कुनै कानुन लागू छैन, तर भए पनि त्यो इलिगल हो। अगर जुन अफसरले त्यो कागज इस्यु गर्यो, एडभाइसै भए पनि त्यसमाथि कारबाही गर्दाखेरि उसले आफ्नो पोजिसन पनि गुमाउनु पर्ने त्यस्तो त्यो हुन्छ, कारबाही हुन सक्छ। त्यो इलिगल नोटिस हो। र हेर्नुहोस्, आज जुन दार्जिलिङमा चिया कमानमा काम गर्ने है खटी बस्ने आमा बुबाहरूको जुन स्थिति छ र जुन चिया बगानको स्थिति छ, त्यसको एउटै मात्रै कारण हो, त्यो टिएमसी। बोनस उहाँहरूले माग्ने होइन, बोनस उहाँहरूको अधिकार हो। किनभने सालै हर महिना अलिअलि पैसा काटेर ब्यालेन्स सिटमा त्यो हरेक कम्पनीले त्यो राख्नुपर्छ है, प्रोभिजन गर्नुपर्छ। अनि त्यो एनुअली बोनस दिने बेलामा त्यो बोनस दिने हो। प्रोभिजन उनीहरूले ब्यालेन्स सिटमा गरे अनि बोनस दिएनन् भने त्यो गैर कानुनी हो। कम्पनी एक्टका अनुसार त त्यो पनि फ्रड हो। अनि जति मैले चाल पाएँ, 2-4 जना मालिक वर्गसँग पनि मेरो कुराकानी भयो। उहाँहरू पनि तयार हुनुहुन्छ। किन भन्दा 21 दिनको गेपमा मतलब अगर 3-4 महिना 6 महिनाको गेप हुन्थ्यो भने सायद उहाँहरूलाई केही लाभ पुग्थ्यो पनि होला, केही ब्याजमा बचत हुन्थ्यो होला। तर 21 दिनको गेपमा मतलब 2 खेप गरेर दिनु उनीहरूलाई पनि त्यस्तो केही लाभ देख्दिनँ। र मतलब आज हेर्नुहोस्, यही पश्चिम बङ्गाल, यही क्षेत्रमा सिलिगुडी, तराई र डुवर्समा चाहिँ 20% पाउने, हाम्रो गोर्खाले चाहिँ 20% नपाउने, अनि 20% पाउँदा पनि एकैचोटि नपाउने है, 2 खेपमा पाउने, यो सरासर अन्याय हो। यसले के स्पष्ट गर्छ भने जसरी भए पनि यो गोर्खालाई चाहिँ हामीलाई तङ गर्नै पर्छ भन्ने एउटा जुन मानसिक अवस्थामा जुन टिएमसीका नेतृत्वलाई म देख्छु नि, यो ठिक होइन। र खास गरी टिएमसीका एलायन्स उहाँहरूका साथीहरू, अब जिटिए चलाउने पनि टिएमसीकै साथीहरू हुन्, उहाँहरूले यसको विरोध गर्नुपर्ने। तर उहाँहरू डिफेन्ड गर्छ सरकारले। अरे गलत हुँदैछ त भन गलत हुँदैछ भनेर, डिफेन्ड किन गर्छ हो? डिफेन्ड गर्ने अब जुनै पनि एलायन्स पार्टीले अगर यसरी डिफेन्ड गर, आज यो दार्जिलिङको चिया र दार्जिलिङको अवस्था हो, मतलब यहाँ पुग्ने कारण पनि यही डिफेन्स गरेर हो। विरोध गर्नुपर्छ, अन्याय हुँदाखेरि विरोध गर्दैनन्, उल्टा डिफेन्ड गर्छन् अनि मनमर्जी गर्छन्। भोट चाहिँदाखेरि उहाँहरूलाई चिया कमानको भोट चाहियो, भोट जितेर कुर्सीमा बसेपछि चिया बगान जिटिए क्षेत्रमा पर्दैन भनौँ, यो प्रकारको बयानले चाहिँ एउटा आज यो दार्जिलिङको यो अवस्थामा हामीहरू आइपुगेका छौँ। म यसको घोर भर्त्सना र विरोध गर्छु। पश्चिम बङ्गाल सरकारले यस्तो गैर कानुनी काम गर्न पाउँदैन। धेरै काम भइसक्यो, अब आउँदो दिनमा पाउँदैन। म सम्पूर्ण मालिक वर्गलाई पनि आह्वान गर्छु, मतलब हो आज चिया बगानको स्थिति साह्रै राम्रो छैन दार्जिलिङको, त्यसको लागि म प्रयास गर्दैछु। स्पेसल एउटा प्याकेज दार्जिलिङका चिया प्लान्टर्सले पाउन् भनेर पनि म एफोर्ट गर्दैछु। त्यसका लागि पार्लियामेन्टमा पनि एउटा रिपोर्ट दाखिल भइसकिरहेछ। नेपालदेखि आज इम्पोर्ट भएर जुन चिया आउने त्यसका रोक्नका लागि पनि कमिटी बनिसक्यो। अरू धेरै कुराहरू चिया बगानलाई हामीले कसरी जोगाएर कसरी त्यही एउटा मतलब जुन टप क्लास पोजिसन थियो त्यही पोजिसनमा लिएर जाने, त्यसका लागि प्रयास हुँदैछ। र मैले गर्ने काम म गर्छु, केन्द्र सरकारले गर्ने काम पनि केन्द्र सरकारले अवश्य गर्छ। तपाईहरूलाई एउटै निवेदन गर्न चाहन्छु, मालिक वर्गलाई विशेष गरेर तपाईहरूले 20% बोनस यो दसैँको बेलामा दिनुहोस्, काम लाग्छ है। तपाईहरूलाई पनि त्यसले आशीर्वाद पाउनुहुन्छ। चिया पनि महँगो रेटमा बिक्री हुन्छ। आज हेर्नुहोस्, चिया कमानमा गरिब मजदुरलाई हामीले सताएर हेर्नुहोस् केही पनि शान्ति पाउँदैनौँ। किन हामीहरूका घरमा पनि नानी केटाकेटीहरू छन्, उहाँहरूका लागि पनि दसैँ तिहार आउँछ। र म फेरि पनि सम्पूर्ण एसोसिएसनलाई र मालिकहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले यो दसैँको भेगमा यो चाडबाडलाई हेरेर एकैचोटि बोनस दिनुहोस्। त्यसो गर्दा एउटा सम्बन्ध पनि प्लान्टर्स र वर्करमा राम्रो हुन्छ। र एउटा मेरो के छ भने एउटा अपिल यो पनि छ, हेर्नुहोस् आज यो चिया कमान र चिया बगानको यो स्थिति जुन छ, यसमा एउटा ठुलो कारण यो राजनीतिले गर्दा। राजनीति र चिया बगानलाई हामीले अलग्गै राख्यौँ भने सप्रेर जान्छ। राजनीति पनि ठिक हुन्छ, चिया कमान पनि सप्रेर जान्छ। आज यो
चिया कमानलाई लिएर यति बेस किनभने भोटर्स त्यहाँ बस्छन्, यति बिघ्न त्यहाँ राजनीति, त्यो राजनीतिले गर्दा आज चिया कमान मासिएको एउटा कारण मूल यो पनि। दाजु जस्तै यो त अहिले रिसेन्टली यो टी गार्डनको आएको प्रब्लम हो र तपाईँले चाहिँ कसरी यसलाई समाधान मतलब यसलाई चाहिँ कसरी सम्बन्धित सायद मलाई नै पर्खेका थिए होला है, म गर्दैछु। हेर्नुहोस्, पहिलो समस्या ठुलो के थियो, वर्करलाई मिनिमम वेजलाई लिएर कानुन पारित हो। पश्चिम बङ्गालमा अहिले लागू गरेको छैन, 2 महिना नगर्ला 6 महिना नगर्ला, तर गर्नै पर्छ त्यो। किन भन्दा लेबर इज एन कन्करेन्ट सब्जेक्ट, स्टेट र सेन्ट्रल को कमन सब्जेक्ट हो। पार्लियामेन्टमा कानुन पास भइसक्यो, तपाईँहरूलाई पनि थाहा छ। अब मिनिमम वेज कमसेकम 350 रुपियाँ हुनै पर्छ। अब त्यसमा 15% यिनीहरूले जुत्ता र छाताको र गम्बुटको काट्यो भने पनि 300 रुपियाँ दिनै पर्छ एउटा। अहिलेसम्म इएसआई अस्पताल हुँदैन, अब चिया कमानमा इएसआईका अस्पताल खोलिन्छन्, सोसल सेक्युरिटी हुन्छ, एपोइन्टमेन्ट लेटर दिनुपर्छ, बोनस दिनुपर्छ, ग्रेच्युटी दिनुपर्छ। यी सबै व्यवस्थाहरू, सोसल सेक्युरिटीदेखि लिएर तमाम सुविधाहरू लेबरलाई हुने त्यो कानुनमा पारित भएको छ। त्यति मात्रै नै भएर मैले अहिले भर्खरै तपाईँलाई भने जुन 171 रिपोर्ट छ, प्लान्टर्सलाई सब्सिडी दिने है, एउटा स्पेसल प्याकेज दार्जिलिङका लागि त्यसको घोषणा गर्ने, बाहिरदेखि आएको इम्पोर्टको जुन चिया अहिले इम्पोर्ट भएर आउँदैछ नेपालदेखि र अरू विभिन्न जग्गादेखि, त्यसलाई कसरी रोक्ने, यी सबै इस्युलाई लिएर काम। तर हेर्नु, चिया 99.9% यो स्टेटको सब्जेक्ट हो। केन्द्रको खालि टी बोर्ड छ। टी बोर्डले के गभर्न गर्छ भन्दा रुल्स रेगुलेसनहरू गभर्न गर्छ। यहाँ अरू यहाँ लो एन्ड अर्डर लोकल भयो, तपाईँको मिनिमम वेज स्टेटको सब्जेक्ट भयो, यी सबै त लोकल इस्युजहरू हुन् नि त। तर भए पनि टी बोर्ड किन भन्दा टी एसोसिएसन जुन छ नि, टी एक्ट पुरानो बनेर त्यतिखेर पावर थुप्रै दिएको छ। हुन त पावर उनीहरूले युज गर्दा हुन्छ है। म बेला त भन्ने गर्छु बन्द भएका चिया बगानलाई टेक ओभर गरेर भारत सरकारले चलाउनु भनेर, तर त्यो गर्दाखेरि यिनीहरूले फेरि के गर्छन्, कानुनमा के अरे अदालतमा गएर त्यहाँ मुद्दा हालिहाल्छन्, स्टे लिइहाल्छन्। सो त्यो छ। पर्जापट्टाका लागि पनि यो जुन पार्लियामेन्टको योपालि रिपोर्ट पेश भएको छ, त्यसमा एकदम स्पष्ट रूपले त्यहाँ लेखेको छ, मान्छे मर्दाखेरि 2 गज जमिन पनि पाउँदै छैनन् र पर्जापट्टाको पनि उहाँहरूलाई अधिकार हामीहरूले दिनुपर्छ भनेर यी सम्पूर्ण। र मलाई विश्वास छ एउटा स्पेसल प्याकेज दार्जिलिङले पाउँदा सपरेर जान्छ र वर्करले पनि यो कानुन लागू भइसक्दा मिनिमम वेजदेखि लिएर बोनस, अनि आउँदो दिनमा बोनसका लागि यो प्रकारको नेगोसिएसन मिटिङहरू पनि गर्नु पर्दैन। दाजु 19 तारिक गत 19 तारिक जुन चाहिँ जिटिएको फर्स्ट मिटिङ हो, त्यसमा एउटा गोर्खाल्यान्डको टकको लागि रेजोल्युसन पास भयो है। त्यहाँ धोका भयो, त्यहाँ गोर्खामाथि एउटा ठुलो धोका भइरहेछ। हेर्नुहोस् है, जिटिए चुनाव लड्दा हाम्रो त लडिनौँ है, किनभने हामीलाई लड्ने रहर पनि थिएन, अनि रहरका साथसाथमा किन भन्दा त्यो गोर्खा विरोधी हो भन्ने हामीलाई थाहा भएकै हो। त्यसको त प्रमाण अहिले पनि पाउनु हुँदैछ तपाईँले, कसरी म त पनि एक्सप्लेन गर्छु। सो उहाँहरूले जिटिए चुनाव लड्नुभयो, ठिकै छ। लड्दाखेरि उहाँले के भन्नुभएको थिएन, हामीहरू जिटिए बनिसक्दा 5 दिनमा गोर्खाल्यान्डको रिजोल्युसन पास गर्छौँ भनेर, तर छल गरेका छन्। गोर्खाल्यान्डको रिजोल्युसन पास गरेनन्। डायलग त भइरहेछ। 3 घन्टा भारतको गृहमन्त्रीसँग डायलग गरेर बसेर आएको म। डायलगका लागि रिजोल्युसन यहाँ त फ्रड भइरहेछ हामीहरू प्रति। उहाँहरूको भनाइ के थियो, टेक के थियो, गोर्खाल्यान्डको रिजोल्युसन गोर्खाल्यान्ड पास गरेर स्टेटलाई पठाउनु पर्थ्यो नि। हुन त केही हुँदैन, जिटिए पास हो, र पनि इमान्दार थिए भनेर वचन अनुसार उहाँहरूले गोर्खाल्यान्ड पास गरेर पारित गरेर स्टेट र केन्द्रलाई पठाउनु पर्ने हो। त्यसले मलाई पनि अलिकति बल पुग्थ्यो होला, तर त्यसो गरेनन्। चलाखीले के गरे, डायलग ओपन गर्ने भनेर रिजोल्युसन मान्छेलाई मूर्ख बनाएको छ। अनि त्यहाँ धेरै सभासदहरूले पनि बुझेनन् के भयो भएन, गडाङगुडुङ बाहिर निस्केर पछि बोल्दै कि अहिले पनि थाहा पाएका छैन। सो मेरो टेक त्यही हो, त्यहाँ पनि एकखेप फ्रड भएको छ। यिनीहरूले बहुत चलाक तरिकाले जनतामाथि एकखेप फेरि फ्रड गरेका छन्। मैले तर भन्छु, हुन त त्यसले केही पनि हुन, अल्टिमेटली दिने केन्द्र सरकार हो, ल्याउने हामीहरू बसिरहेको छौँ। राजुजी, यो महिनामा सेन्ट्रल गभर्मेन्टको ट्राइबल मिनिस्टरसँग तपाईँले एउटा मिट पनि गर्नुभयो, बिकज ट्राइबल स्ट्याटसको इस्यु लिएर, 11 कम्युनिटिज एउटा स्ट्याटस इस्यु लिएर। व्हाट इज द रिजल्ट? गोर्खाको शिर पनि मै खडा गर्छु, गोर्खाका लागि 11 जनजाति पनि मै लिएर आउँछु। पर्खिनु अलिक, किन भन्दा हिन्दीमा कहावत है ना, इंतजार का फल मीठा होता है। लेकिन मैं 3 घंटे गृह मंत्री के साथ बैठा हूँ, 3 घंटे कम नहीं होता।
और भारत के गृह मंत्री हम सब जानते हैं 3 घंटे में क्या क्या बात हो सकती है आप अंदाजा लगा सकते हो, क्योंकि और कोई एजेंडा था नहीं। मैं अपनी ओर से ईमानदारी के साथ मैं अपनी जनता को ये कहता हूँ, आपने इतने साल मुझ पर भरोसा किया है, भरोसा रखिए, जो भी होगा अच्छा होगा, ये मैं जानता हूँ। जनजाति होगा और स्थायी समाधान के रूप में भारत के संविधान के अंतर्गत जो हम सोच रहे हैं वही होगा। और मैं इतना इसमें कह सकता हूँ, अगर आज मुझे कुछ भी कॉम्प्रोमाइज करना हो, पास्ट में भी कॉम्प्रोमाइज हुआ है, हेर्नुहोस् 88 में पनि कम्प्रोमाइज भएकै हो। सुभाष घिसिङजीले गर्न सक्ने एक्लै उहाँले थर्काकै हो, तर उहाँले त दिल्ली पुगेर भन्नुहुन्थ्यो म यही हिल काउन्सिल थाप्नु थियो भने त म त कलकत्तामा थापेर ल्याइहाल्थेँ नि, यत्रो आन्दोलन किन गर्थेँ पनि भन्नुभयो। सो उहाँलाई पनि अल्टिमेटली हिल काउन्सिल दिएर पठाएँ, त्यसरी नै जिटिए भयो। आज त्यस्तै कुनै व्यवस्था थाप्नु भने त म अस्ति लिएर आउँथेँ, बुझ्नुहोस् है। अगर त्यही प्रकारको कुनै व्यवस्था थापेर ल्याउनु थियो स्टेटको एक्टको भित्रको कुरा भने त म अस्ति लिएर आउँथेँ। तर मलाई यहाँ अर्को नेता बनिनु छैन, फेरि धोका पनि दिनु छैन मलाई जनतालाई है। किन भन्दा अरूलाई त यहाँनिर राजनीति गर्न उनीहरूको लागि मजबुरी होला, मलाई त त्यो पनि छैन। सब मेरो चाहिँ अडान स्पष्ट हो, जनताले सोचेको जस्तै र गोर्खाले चाहेको एस्पिरेसन पुरा हुनुपर्छ। त्यही भएर म पढेँ, अलिकति समय लागे पनि केही छैन, तर हामीले चिताएको र चाहे जस्तो होस् भन्ने मेरो चाहना हो। 11 जनजातिमा केही रोकटोक छैन हो। पश्चिम बङ्गाल सरकारले भने जस्ता दस्तावेज दिएको छैन, तर भए पनि त्यसको क्षतिपूर्ति मैले गरिसकेँ है। अनि पश्चिम बङ्गालले लेखेर दिए पनि ठिकै छ, नदे पनि ठिकै छ, तर बारम्बार उहाँहरूले जुन प्रश्न गर्ने क्वेसन गर्ने जुन कोसिस गर्छन् त्यो चाहिँ ठिक होइन। किन भन्दा उहाँहरूले एउटा एनओसी नो अब्जेक्सन सर्टिफिकेट दिए जस्तो यो 11लाई चाहिँ दिँदा हुन्छ मात्रै भनेका छन्, अरू फर्मालिटी पुरा गरेका छैनन्। तर भए पनि भारत सरकारले 2-3वटा कमिटी बनाएर ठिक काम गरेको रहेछ। त्यो कमिटीको डल्लै मैले रिपोर्ट पनि पढेँ, गृहमन्त्रीसँग पनि कुराकानी भइसक्यो। अब त्योभन्दा बेसी म के भन्नु, म यति नै। हेर्नुहोस्, मैले त एउटा स्पष्ट अडान लिइसकिरहेको थिएँ है। मैले ठुलो एउटा घोषणा के गरिरहेको थिएँ भने अगर गोर्खा जातिका लागि केही हुँदैन भने म इलेक्सन लड्दिनँ, म राजनीति गर्दिनँ। तर गृहमन्त्रीसँग 3 घन्टा मेरो भेटघाट भयो। मेरो पहिलो प्रश्न उहाँलाई यही थियो, म राजनीति गरौँ कि नगरौँ। र अहिले यति चाहिँ म छाती ठोकेर भन्न सक्छु, म राजनीतिमा छु र लामो समयको लागि छु, यो यति भन्न सक्छु। अरू त भन्दा बेसी बोल्नु नर्थ बेङ्गाल अब म पनि सुन्दैछु, यता सिक्किमसँग गाप्ने भनेको कुरा पनि सुन्छु, नर्थ बङ्गाल पनि सुन्छु है, अरेरिया अनि के अरे त्यो क्षेत्रलाई के भन्छ सीमाञ्चल भन्ने पनि सुन्छु। अनि यता तपाईँको अजित डोभाल आएको पनि देख्दैछु, गभर्नर पनि आउँदैछन्, आसामका मुख्यमन्त्री पनि आउँदैछन्, फेरि आसामका गभर्नर पनि आउँदैछन्, चलिरहेछ। तर अहिले भन्न मिल्दैन अब के हो। किन भन्दा एमएचएको त अब धेरै आइबी एमएचए अब भारत सरकार भनेको त ठुलो, अब हाम्रो त भेटिरहेको छैन, हामीलाई मतलब खेलाची जस्तो लाग्छ। 24 को अगाडि के हुन्छ। तर आज चाहिँ होस् जुन प्रकारको यो जति पनि कार्यहरू चल्दैछ नि, एक्टिभिटी हुँदैछ नि, काहीँ न काहीँ मलाई यसको यति सन्तुष्टि छ चाहिँ काम चाहिँ चल्दैछ। तर ठोस के हो त्यो मलाई थाहा छैन, हरेकले आफ्नो आफ्नो विषय राख्न पाउँछन्, त्यसमा मलाई 1% पनि केही आपत्ति छैन। जे भन्ने पनि गोर्खा चाहिँ मिचिनु भएन, मेरो त्यति नै अडान हो। म चौकीदार देशभरिको चौकीदारी मैले गर्नुपर्ने छैन, तर गोर्खाको चौकीदारी चाहिँ मैले अहिलेसम्म इमान्दारीले गरिरहेको छु, आउँदो दिनमा पनि गर्छु। अनि कुनै पनि स्थायी राजनीतिक समाधान हुँदाखेरि फेरि ठगेर हामीहरूले 100 सालसम्म चाहिँ दुःख चाहिँ पाउनु नपरोस्। अनि हामीहरूको सम्पूर्ण म बुद्धिजीवीलाई, बुढापाकाहरूलाई, समझदार व्यक्तिहरूलाई, गैर राजनीतिक व्यक्तिहरूलाई, सम्पूर्ण युथलाई, बहिनीहरूलाई, आमा बुबाहरूलाई भन्न चाहन्छु, हेर्नुहोस् हो हामीहरूले दुःख पनि पायौँ, समय पनि लामो समय लाग्यो। अनि
केन्द्र सरकारले पनि समय लियो, पश्चिम बङ्गाल सरकारले पनि केही गरेन। ती आफ्नो जग्गामा ती सबै कुरा छन् र पनि अहिलेको समय परिस्थिति म एकदम अनुकूल देख्दैछु र अहिलेसम्म ढिलो भएको कारण चाहिँ हामीहरूका नेतृत्व पनि ठिक थिएनन् र ढिलो भयो जस्तो मलाई लाग्छ। एउटा ठुलो दार्जिलिङ हिमालयन रेलवेलाई लिएर के योजना? हिमालयन रेलवेलाई लिएर धेरै योजनाहरू भारत सरकारको छ। खुसीको कुरा के हो भने हिजो मात्रै एउटा तपाईँले देख्नुभयो विस्टा डोम कोच, एयर कन्डिसन कोच हिजो एनजिपीदेखि दार्जिलिङका लागि सुरु भयो र धेरै हामीहरूका विशेष गरेर टिएमसी र यहाँ जिटिएका चम्चाहरू प्राइभेटाइज भयो के भयो भन्दै धर्ना दिने प्रेस गर्ने कामहरू गर्छन्। एक्चुअलमा धेरै अनपढहरू पनि छन् कि अब के गर्नु राजनेता त्यस्तै भएपछि त्यो पनि साह्रो पर्छ। म एउटै भन्न चाहन्छु सम्पूर्ण जनतालाई, डिएचआरलाई लिएर ठुलो योजनाहरू भारत सरकारको छ। तिनधारेमा 5 करोडको मसिन आउँदैछ, 5वटा नयाँ डिजेलका इन्जिन बनिँदैछन्। आज 100वटा 100वटा कर्मचारीहरू छन्, 50 जना अझै थपेर जानेछन्। अनि त्यति मात्रै नभएर त्यहाँनिर जुन तिनधारेमा सानो रेलवेको अस्पताल छ त्यसलाई अलिक ठुलो बनाएर त्यो पब्लिकका लागि पनि खोल्ने भएको छ। त्यति मात्रै नभएर नयाँ लाइन एडिसन के गर्ने अब आउँदो दिनमा हेर्नुहोस्, अहिले त्यसको सर्वे पनि भइसक्यो। नक्सलबारीदेखि मिरिक पनि ट्रेन आउँदैछ। सो डिएचआरका नक्सामा मिरिक तपाईँको त्यति मात्रै नभएर कालिम्पोङलाई पनि कसरी यो नक्साभित्र ल्याउने त्यसको पनि सर्वेहरू चल्दैछ। आज सेवकदेखि रम्फू ट्रेन बनिँदैछ, रम्फूदेखि गान्तोक र नाथुला जाने त्यसको पनि योजना परियोजनामा काम चल्दैछ। धेरै योजनाहरू चल्दैछ, धेरै नयाँ ट्रेनहरू आउँछन्। दार्जिलिङको तपाईँहरू हेर्नुहोस्, अस्ति कति घिनलाग्दो स्टेसन थियो है, मछली बजार जस्तै, तर अहिले राम्रो बनिँदैछ, मोडर्नाइज हुँदैछ। यसरी नै खरसाङको स्टेसन पनि बनिनेछ, अरू पनि अरू पनि स्टेसनहरू बनिनेछन् र मतलब डिएचआर पुनः एकबार दार्जिलिङको गर्व बनिनेछ। यो प्राइभेट पनि हुँदैन, यो बन्द पनि हुँदैन, यो यसरी नै चल्छ। र अझै त्योभन्दा थप खुसीको कुरा के हो भने हिजोसम्म डिएचआर घाटामा चल्थ्यो, अहिले प्रफिटमा चल्दैछ। भनेपछि अब डिएचआर प्राइभेटमा जाँदैन, कहिले पनि जाने त्यस्तो योजना नै थिएन। मैले त भने नि खाली ढाँटो नेतागिरी गरौँ। अहिले पनि म यहाँ सुन्दै के छु, एकजना कालिम्पोङका हामीहरूका नेतागण माननीय विधायक भए तर म्याथमेटिक्स र बुद्धि भने अहिले पनि पलाएको छैन। हेर्नुहोस् कति सुन अन्याय हुँदैछ यो पञ्चायत चुनावलाई लिएर भने पहिले यहाँ 250वटा भोटर हुँदाखेरि एउटा ग्राम पञ्चायत मेम्बर हुन्छ, अहिले त्यसलाई बढाएर 700 गर्नु। ए हो त्यसो होइन भन्दै एक्सप्लेन दिँदै कुद्दैछ है। आज हेर्नुहोस् मतलब अब 700वटा भोटर हुँदा चाहिँ 700जना भोटर हुँदा एउटा ग्राम पञ्चायत मेम्बर पाउने अरे। सो बेसिकली 1/3 हामीहरूको बजेट हामीहरूको 1/3मा आइपुग्यौँ। 1/3 हामीहरूको डेभलपमेन्ट हुने पर्यो, 1/3 व्यक्तिहरूले नोकरी पाउने परे। त्यसरी आज पश्चिम बङ्गालले ठग्दैछ। त्यो कुरालाई पनि गलत तरिकाले हामीहरूले पेस गर्दै जनतालाई फेरि ढक्ने काम गर्दैछ। र यो प्रकारको कामले गर्दाखेरि यो दार्जिलिङको यस्तो अवस्था भएको। त्यस्तै ढाँट्ने कुराले गर्दा यो प्राइभेट भन्ने कुरो मात्रै हो, केही पनि छैन, प्राइभेट हुनेवाला छैन। यसको स्पिड अझै बढ्ने छ। सर यो अन्तमा नि यो टी इन्डस्ट्री हजुर चिया उद्योगपतिहरूको एउटा आरोप छ कि जुन प्रकारको चिया बिक्री घटेर गएको छ, जलवायुको प्रकोप परिरहेको छ, अनि तपाईँको नेपाल चियाको जुन प्रकारले निर्यात गरिन्छ त्यसले गर्दाखेरि दार्जिलिङ चियाको माग घटेर गएको छ र यसलाई बचाउनु चाहिँ सेन्ट्रलले नभए स्टेट गभर्मेन्टले ठुलो प्याकेज दिनुपर्छ भने उहाँहरूको एउटा म त उहाँहरूलाई प्लान्टर चाहिँ भन्नु, एउटा त पोलिटिकल पार्टीलाई चन्दा दिन छोड्नु, नम्बर 2 तपाईँहरूले चिया बगानदेखि पैसा निकालेर अरू जग्गा इन्भेस्ट गर्न बन्द गर्नु, नम्बर 3 बुसेसहरूमा इन्भेस्टमेन्ट गर्नु। 100 साल भइसक्यो अहिलेसम्म त्यो गाँचीमा केही पनि इन्भेस्टमेन्ट भएको छैन। अनि तपाईँहरू 15% जमिनमा होटल बनाउनेतिर होइन, चिया कमान चलाउनेतिर तपाईँहरू लाग्नुहोस्। म तपाईँहरूका साथमा छु। मेरो जिम्मेदारी हो दार्जिलिङका चिया कमानका लागि एउटा स्पेसल प्याकेज दिने केन्द्र सरकारको तर्फबाट। र त्यति मात्रै नभएर अरू के सब्सिडी हुनसक्छ, आज टी बोर्डले पनि सब्सिडी दिइरहेको छ, अरू त्यसमा थप के गर्न सकिन्छ त सबै गरौँला। तर अलिकति एक कदम त तपाईँहरू पनि बढ्नु पऱ्यो नि त। जमानामा धेरै कमाउनु भयो, फर्स्ट क्लासमा आज पनि बेसमारी कमाउनुहुन्छ, सेकेन्ड फर्स्टमा अलिक कम हुन्छ, थर्डमा कम, फोर्थमा कमाइँदैन। अनि त्यसरी बोनसका बेलामा ठग्ने, फर्स्ट क्लासका बेलामा त्यहाँनिर के अरे मजाले काममा दिने, त्यसरी भएन नि त, एकतर्फ त हुनु भएन। सो हेर्नुहोस्
मालिक र वर्कर र चिया कमान आपसमा तालमेल राम्रो हुनुपर्छ। मैले अघि पनि भने एउटा ठुलो म के देख्छु भने यहाँ यो राजनीति बेसी हुन्छ यो चिया कमानमा। यो राजनीति बेसी हुनाले गर्दाखेरि मालिक पनि डराउँछ, वर्करले पनि न्याय पाएका छैनन्। र अलिकति राजनीतिलाई यो चिया कमानदेखि त्यो गेटभित्र पस्न नदिएपछि अथवा हुन्थ्यो कि जस्तो मलाई लाग्छ। यो कुरा म गलत पनि हुनसक्छु, तर मेरो आफ्नो सोचाइ अहिलेसम्मको जति मैले बुझेँ त्यो गेट मिटिङ हुन्छ नि, त्यो गेट मिटिङदेखि भित्र चाहिँ त्यो राजनीति घुसेन भने चिया कमान सप्रेर जान्छ। मालिक वर्ग पनि आज डराएर काम गर्छ है, त्यो अवस्था पनि सायद हुँदैन। अगर खुलेर उहाँहरूले इन्भेस्टमेन्ट गरेर काम गऱ्यो भने सायद उहाँहरूलाई पनि ठिक हुन्छ। म निवेदन गर्छु मालिक वर्गलाई, म तपाईँहरूका साथमा छु। 20% बोनस दिनु एकै झट्कामा दिनुहोस्, किन 21 दिनका गेटले केही पनि काम गर्दैन।